आज मैले तपाईहरुलाई युनिट 1 सम्बन्धी कै भिडियो मैले आज लिएर आएको छु। विगत लास्ट भिडियोमा मैले तपाईहरुलाई चाहिँ युनिट 1 को हिस्टोरिकल एप्रोचेस को बारेमा चाहिँ त्यसको बारेमा चाहिँ मैले तपाईहरुलाई बताएको थिएँ। आज म तपाईहरुलाई युनिट 1 को युनिट 1 मै छौं हामी अहिले। युनिट 1 को युनिट 1 मा चाहिँ ल्याङ्ग्वेज टिचिङ एप्रोचेस मेथड्स एन्ड स्ट्र्याटेजिज भन्ने टपिक रहेको छ। मैले तपाईहरुलाई युनिट 1 मा हिस्टोरिकल एप्रोचेसको बारेमा मैले तपाईहरुलाई बताएको थिएँ। तपाईहरुको निम्ति चाहिँ मैले यहाँनिर युनिट 1 देखि 10 सम्म चाहिँ के पर्छन् भनेर मैले यहाँ तपाईहरुलाई म बताउने छु। खासमा मैले तपाईहरुलाई यो टिचिङ लाइसेन्स सम्बन्धीको यो चाहिँ इङ्ग्लिस सब्जेक्टको लागि इङ्ग्लिस टिचरको लागि रहेको छ। मैले तपाईहरुको निम्ति कोर्स कन्टेन्ट अथवा सिलेबस मैले तपाईहरुलाई अघिल्लो भिडियोहरुमा मैले तपाईहरुलाई बताइसकेको छु। तर पनि म फेरि पनि म तपाईहरुलाई हामी चाहिँ के पढिरहेको छौं, के पढ्नेवाला छौं, के पढ्नेवाला छौं भन्ने चाहिँ म तपाईहरुलाई यहाँ युनिट 1 देखि 10 सम्म चाहिँ म तपाईहरुलाई देखाउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ युनिट 1 देखि मैले 10 सम्म यहाँनिर मैले फेरि पनि तपाईहरुलाई मैले यहाँनिर देखाउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ युनिट 1 मा युनिट 1 देखि 10 1 मा रहेको छ ल्याङ्ग्वेज टिचिङ एप्रोचेस मेथड्स एन्ड स्ट्र्याटेजिज। हामी चाहिँ अहिले मैले चाहिँ तपाईहरुलाई यो युनिट 1 मै म चाहिँ युनिट 1 मै छु। यसको भिडियोहरु मैले तपाईहरुलाई चाहिँ अपलोड गरिरहेको छु। युनिट 1 को नोटहरु अथवा यो भिडियोहरु म सकिने बित्तिकै म तपाईहरुलाई अरु युनिटहरुमा म जानेछु। 2 मा तपाईहरु हेर्न सक्नुहुनेछ ल्याङ्ग्वेज टिचिङ ल्याङ्ग्वेज फङ्क्सन्स एन्ड स्किल्स। अनि 3 मा हेर्न सक्नुहुनेछ आईसीटी इन इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ ELT। त्यसैगरी 4 मा इङ्ग्लिस ल्याङ्ग्वेज टिचर प्रोफेसनल डेभलपमेन्ट। अनि त्यसै 5 मा ओभरभ्यू अफ इङ्ग्लिस ल्याङ्ग्वेज करिकुलम अफ लोवर सेकेन्डरी लेभल। अनि 6 मा बेसिक्स अफ ग्रामर। 7 मा रिडिङ एन्ड राइटिङ इन इङ्ग्लिस। 8 मा ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स। 8 मा त्यो रहेको छ। 9 मा लिटरेचर इन इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ ELT क्लासरुम। युनिट 10 मा इङ्ग्लिस ल्याङ्ग्वेज क्लासरुम म्यानेजमेन्ट इस्युज एन्ड च्यालेन्जेस। यो चाहिँ रहेको छ युनिट 1 देखि 10 सम्म। तपाईहरुले चाहिँ यो टिचिङ लाइसेन्स कोर्स टिचिङ लाइसेन्सको एक्जामको तयारी गर्नको निम्ति चाहिँ खासमा चाहिँ यो युनिट 1 देखि 10 सम्म तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। अब खासमा चाहिँ अब त्यो बजारमा अरु धेरै बुकहरु पनि पाइन सक्छन्। अब त्यसमा अब अलि बढी नै होला अथवा कमी नै होला। तर वास्तवमा चाहिँ तपाईहरुलाई चाहिँ यति 10 युनिट सम्म चाहिँ तपाईहरुले चाहिँ पढ्दा हुन्छ। अब तपाईहरुले अब अझै अब आफ्नो नलेजको लागि चाहिँ अब अरु बुकहरु तपाईहरुसँग छ भने तपाईहरुले त्यसलाई पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। यहाँ त्यसैगरी तपाईहरु हेर्न सक्नुहुनेछ मैले अघिल्लो भिडियोमा मैले भनेको थिएँ यो युनिट 1 को ल्याङ्ग्वेज टिचिङ एप्रोचेस मेथड्स एन्ड स्ट्र्याटेजिजको बारेमा तपाईहरुलाई बताइरहेको थिएँ। त्यसमा मैले चाहिँ हिस्टोरिकल एप्रोचेस 1 को हिस्टोरिकल एप्रोचेस भन्ने चाहिँ मैले तपाईहरुलाई बताइसकेको छु। अनि अब यहाँनिर यो युनिट 1 मा पनि तपाईहरुले चाहिँ यो 6 वटा चाहिँ पढ्नुपर्ने हुन्छ है। कम्युनिकेटिभ एप्रोचेस। 3 मा टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ। 4 मा कन्टेक्स्ट बेस्ड टिचिङ एन्ड कन्टेन्ट एन्ड ल्याङ्ग्वेज इन्टिग्रेटेड टिचिङ। 5 मा ल्याङ्ग्वेज टिचिङ टेक्निक्स। 6 मा डिफरेन्ट मेथड्स एन्ड देयर एप्लिकेसन इन लर्निङ टिचिङ एप्लिकेसन इन ल्याङ्ग्वेज टिचिङ। यो चाहिँ रहेको छ। अनि तपाईहरुले चाहिँ अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुनेछ
यो 2 मा चाहिँ कम्युनिकेटिभ एप्रोचेस तपाईँहरूले चाहिँ यो अब आज म तपाईँहरूलाई चाहिँ यो 2 मा कम्युनिकेटिभ एप्रोचेसको बारेमा चाहिँ म तपाईँहरूलाई बताउने छु आज। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कम्युनिकेटिभ एप्रोचेसमा यसको डेफिनेसन भनौँ अथवा यसको बारेमा भनौँ। द कम्युनिकेटिभ एप्रोचेस आर टिचिङ approaches which highlight the importance of real communication for learning. Communicative approaches include communicative language teaching, community language learning, experiential language learning, total physical response, and national functional approach. यो कम्युनिकेटिभ एप्रोचेसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर यही कुराहरू यहाँनिर म तपाईँलाई पोइन्टमा बताएको छु। 6 वटा चाहिँ यो कम्युनिकेटिभ एप्रोचेसभित्र पनि तपाईँहरूलाई चाहिँ 6 वटा पोइन्टहरू तपाईँले चाहिँ पोइन्टहरूको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। 1 मा कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ, कम्युनिटी ल्याङ्ग्वेज लर्निङ, एक्सपेरिएन्सियल ल्याङ्ग्वेज लर्निङ, टोटल फिजिकल रेस्पोन्स, नोसनल फङ्सनल एप्रोच, कोअपरेटिभ लर्निङ। तपाईँहरूले चाहिँ यो कम्युनिकेटिभ एप्रोचेसको मेन टपिकमा चाहिँ यो 6 वटा टपिकहरू चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो हामी चाहिँ अहिले चाहिँ के पढिरहेको छ भने यो सबै ल्याङ्ग्वेज टिचिङ एप्रोचेस, मेथड्स एन्ड स्ट्राटेजिज। ल्याङ्ग्वेज चाहिँ कसरी टिचिङ गर्ने होइन, क्लासमा भयो अब अन्त भनौँ न अर्कै खासमा चाहिँ यो क्लासरुममै पनि हुन्छ अनि अथवा अरूलाई अब कसरी ल्याङ्ग्वेज टिचिङ हामीले चाहिँ गर्न सक्छौँ भन्ने मेन टपिक चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज टिचिङ चाहिँ यसको एप्रोचेस, मेथड्स अनि स्ट्राटेजी के रहेको छ भन्ने भित्र चाहिँ हामी त्यही कुराहरूलाई मात्र हामी हेरिरहेको छौँ। तपाईँहरूले त्यति चाहिँ बुझ्नु होला। त्यसमध्येमा पनि यो कम्युनिकेटिभ एप्रोचेस, कम्युनिकेटिभ भनेको तपाईँहरूको कम्युनिकेट गर्ने कसरी हामी चाहिँ कम्युनिकेट ल्याङ्ग्वेजलाई चाहिँ कम्युनिकेट गर्छौँ होइन। यो ल्याङ्ग्वेजलाई चाहिँ कम्युनिकेट को सुरुवात अथवा कहाँबाट के भयो होइन, कसरी सुरु भयो भन्ने कुरा चाहिँ यो कम्युनिकेटिभ एप्रोचेसले चाहिँ बताउँदछ। तपाईँहरू यहाँ यसको यो यहीँ तपाईँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर यसको सब टपिकमा लानेछु। 1 मा चाहिँ रहेको छ कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ। यसको तपाईँहरूलाई डेफिनेसन म यसको बताउनेछु यहाँनिर। कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ, communicative language teaching is an approach to second or foreign language teaching which emphasizes that the goal of language teaching is communicative competence. त्यसै गरी communicative competence refers to the language ability of the learners not only to use grammatically correct sentences but also situationally appropriate too. Language is not used in vacuum. It is used in society and therefore it has to follow the social norms and traditions. Teaching materials used in communicative language teaching often include different kind of functions such as requesting, greeting, etc. Materials based on national syllabus and different kinds of tasks for social interaction. यो कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ चाहिँ हामी चाहिँ कसरी गर्न सक्छौँ त अथवा कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ भित्र चाहिँ के पर्दछन् यहाँ तपाईँहरू यसको लास्ट लाइनतिर तपाईँहरू चाहिँ कम्युनिकेटिभ ल्याङ्ग्वेज भित्र चाहिँ यो रिक्वेस्टिङ, ग्रिटिङ भयो होइन। अनि त्यसपछि सोसल इन्टरेक्सन, यो सोसल इन्टरेक्सन, रिक्वेस्टिङ, ग्रिटिङ सबै चाहिँ यो नर्म्स एन्ड ट्रेडिसन्स यो सबै चाहिँ कम्युनिकेटिभ ल्याङ्ग्वेजभित्र चाहिँ पर्दछन्। यही कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। अझै यसको सेकेन्ड प्याराग्राफमा हेर्न सक्नुहुनेछ। देयर आर विक एन्ड स्ट्रङ भ्युज अन CLT, कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ। द फर्मर one is based on the assumptions that the competence of communicative competence can be identified
and systematically taught. The latter one views that language is acquired through communication, both by breaking it into its different components and teaching them one by one. यो चाहिँ रहेको छ कसरी यो यसको हिस्टोरीको बारेमा थोरै यहाँनिर दिएको छ। अझ तपाईँहरू अरू विस्तार रूपमा अझ हिस्टोरिकल कुरा के रहेछ भनेर अझ तपाईँहरूलाई म यो थर्ड प्याराग्राफमा बताउने छु। सिएलटी ल्याङ्ग्वेज के अरे सिएलटी कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ वाज डेभलप्ड as a reaction away from grammar-based approaches, particularly in Britain. It came into practice in the late 1960s in British language teaching tradition. It was against the notion of linguistic competence proposed by Noam Chomsky in 1950s. British applied linguists such as Christopher Canlin, Henry Widson and D.A. Wilkins emphasized that language is not only a teaching of grammar, of structure, but it should also address adequately the functional and communicative proficiency rather than one mere mastery of structures. Himes 1972 elaborated the concept of communicative competence on which the key principle of CLT is grounded. Similarly, Wilkins 1976 proposed notional functional syllabus that focused on meaning and functions as the contents for L2 teaching and learning. He describes two types of categories: notional categories, time, sequence, quantity, location and frequency; categories of communicative functions, request, offers, introduces, denials, etc. यो चाहिँ later he added the more one category that is categories of model meaning. यो चाहिँ रहेको छ हिस्ट्री बारेमा। यो यसको ब्याकग्राउन्ड हिस्ट्री ब्याकग्राउन्ड कल्चरल के अरे कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ चाहिँ कहाँबाट सुरुवात भयो हैन, अनि कसले सुरुवात गर्यो, अनि त्यसपछि यसको डिफ्रेन्ट यसको यो डेफिनेसनहरू चाहिँ कसरी चाहिँ यहाँनिर के छन् भनेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ योलाई सरह तपाईँले हेरेर बुझ्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ खासमा चाहिँ यो जुन चाहिँ मैले यो तपाईँहरूलाई प्याराग्राफहरू बताइरहेको हुन्छ, यो प्याराग्राफमा चाहिँ तपाईँहरूले चाहिँ सरर पढ्नुहोस्, अनि त्यसपछि अब अथवा सार्नुहोस् अथवा लेख्नुहोस् के गर्नुहोस् हैन। त्यो गरिसकेपछि तपाईँहरूले चाहिँ त्यसको मिनिङ वर्ड चाहिँ तपाईँले सरर लिस्ट बनाउनुहोस्। एउटा प्याराग्राफको मात्र फेरि एउटा प्याराग्राफमा सरर पढ्दाखेरि तपाईँले यस प्रत्येक सेन्टेन्सलाई सेन्टेन्स वाइज तपाईँले पढ्नुहोस् हैन। अनि त्यसपछि तपाईँले यो प्याराग्राफहरू यो कुराहरू तपाईँले नोट बनाउँदै गर्दाखेरि प्याराग्राफको चाहिँ तपाईँले चाहिँ सकेसम्म चाहिँ पोइन्टमा चाहिँ लेख्ने गर्नुहोस्। त्यसलाई चाहिँ पोइन्ट बनाएर चाहिँ गर्नुहोस्। जस्तै यसमा यो 1960s 1950s 1972 यो, अनि त्यसपछि यो यिनीहरू यो क्रिस्टोफर क्यानलिन, हेनरी विडसन एन्ड D.A. विल्किन्स, यस्ता यो व्यक्तिहरूको चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ पोइन्ट रूपमा चाहिँ बनाउनु होला है, ताकि तपाईँहरूलाई चाहिँ पोइन्टमा भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सम्झिनको लागि सजिलो हुन्छ। तपाईँहरूले चाहिँ त्यसरी चाहिँ यो प्याराग्राफलाई चाहिँ तपाईँहरूलाई चाहिँ त्यसरी नोट बनाउनु होला भने म तपाईँलाई चाहिँ रिक्वेस्ट गर्छु हैन, सजेसन दिन्छु। अनि त्यसपछि अरू त मैले तपाईँहरूको निम्ति पोइन्टमा चाहिँ पोइन्टमा नै बुझ्न सजियोस् भनेर मैले तपाईँहरूलाई चाहिँ यहाँनिर बताइरहेको छु। त्यसै गरी अब यसमा पनि तपाईँले क्यारेक्टरिस्टिक्स अफ CLT, क्लासरुम प्रोसिड्युर्स, स्ट्रेन्थ, इस्युज अफ CLT इन EFL कन्टेक्स्ट, यो चाहिँ चारवटा कुराहरू चाहिँ म तपाईँलाई यसमा बताउने छु। क्यारेक्टरिस्टिक्स अफ CLT कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ, यो चाहिँ यसको चाहिँ
क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यसको विशेषताहरू भयो। यो चाहिँ कस्तो हुनुपर्छ, यो चाहिँ यो यसको प्रकार मतलब यस्तो यो कस्तो खाले हुनुपर्छ भन्ने चाहिँ यो क्यारेक्टरिस्टिक्सले चाहिँ बताउँछ है। अनि CLT इज एन एप्रोच टु टिचिङ द्याट इट डाइरेक्टेड एट डेभलपिङ कम्युनिकेटिभ एबिलिटिज इन द लर्नर्स either by teaching aspects of communicative competence or by creating conditions for learners to learn through communicating. There are the following characteristics of CLT. तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ 11वटा पोइन्टहरू मैले त्यहाँ बताउने छु। 1 मा रहेको छ मिनिङ इज प्यारामाउन्ट, अनि 2 मा रहेको छ contextualization is basic premise. 3 मा language learning is learning to communicate. 4 मा drilling may occur but peripherally. 5 मा comprehensible pronunciation is sought. 6 मा dialogues center are around communicative functions and are not normally memorized. 7 मा reading and writing can start from the beginning. 8 मा judicious use of native language is accepted where feasible. 9 मा communicative competence is a desired goal of language teaching. 10 मा fluency and acceptable language is the primary goal. 11 मा errors are tolerated and seen as natural आउटकम अफ ल्याङ्ग्वेज डेभलपमेन्ट। यो चाहिँ रहेको छ यसको क्यारेक्टरिस्टिक्स कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङको चाहिँ यो क्यारेक्टरिस्टिक्स रहेको छ। मैले पोइन्टमा यसरी बताएको छु तपाईँहरूलाई, ताकि यसलाई चाहिँ सम्झिन सजिलो होस्। तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ सम्झिनु पर्ने हुन्छ, अनि यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। वाट आर द क्यारेक्टरिस्टिक्स अफ CLT भन्दाखेरि तपाईँहरूले चाहिँ यो पोइन्टहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। बारम्बार तपाईँहरूले यो पोइन्टहरूलाई चाहिँ याद गरेर पनि प्र्याक्टिस गऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो लाग्छ है। त्यसै गरी अब क्लासरुम प्रोसिड्युर्स, यो कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ चाहिँ क्लासरुममा चाहिँ कसरी यसलाई एप्लाई गर्ने, कसरी यो यसको प्रोसेसहरू के छ भने चाहिँ यहाँतिर मैले तपाईँहरूलाई चाहिँ बताउने छु। Generally in communicative classroom, group work, peer work, presentation of task, oral exercises, written exercises, listening practice, speaking activities, reading games, exercises, etc. are used as important techniques of L2. L2 भनेको चाहिँ तपाईँहरूको नेटिभ ल्याङ्ग्वेज अथवा आफ्नै मातृभाषाहरू रहेको छ। यो L2 भन्नाले चाहिँ आफ्नै भाषा भनौँ न, त्यो रहेको छ। अनि टिचिङ एन्ड लर्निङ के अरे माफ गर्नु होला, L2 भनेको चाहिँ तपाईँहरूको चाहिँ यो फरेन ल्याङ्ग्वेज भयो। L1 भनेको चाहिँ तपाईँहरू चाहिँ आफ्नो पर्सनल ल्याङ्ग्वेज, पर्सनल अब आफ्नो आफूले बोलिने भाषा L1 भनिन्छ भने, यो L2 भनेको चाहिँ सेकेन्ड ल्याङ्ग्वेज हो। सेकेन्ड ल्याङ्ग्वेज भनेको चाहिँ अब आफ्नो मातृभाषा बाहेक अरू भाषाहरूलाई चाहिँ L2 भनिन्छ है त, सेकेन्ड ल्याङ्ग्वेज भनिन्छ। टिचिङ एन्ड लर्निङ फलोइङ आर द क्लासरुम प्रोसिड्युर्स। अनि यहाँ क्लासरुम प्रोसिड्युर्समा तपाईँहरू हेर्न सक्नुहुन्छ। 1 मा चाहिँ प्रेजेन्टेसन अफ अथेन्टिक डायलग्स, एक्जाम्पल्स एन्ड मोडेल्स, ओरल प्र्याक्टिस इन ग्रुप्स एन्ड पेयर्स, इन्टरेक्सन, imitation, response, follow-up pattern, production activities through speaking and writing exercises, discovery activities, interpretative activities, oral and written, evaluation of learning, self-reflection. यो चाहिँ रहेको छ क्लासरुम प्रोसिड्युर्स। त्यसै गरी स्ट्रेन्थ्स अथवा एडभान्टेजेस, CLTको चाहिँ स्ट्रेन्थ्सहरू के रहेको छ मैले तपाईँलाई बताउने छु। इट इक्वल्ली इम्फसाइजेस फर्म, फङ्सन्स एन्ड मिनिङ. इट मेक्स लर्नर्स युज ल्याङ्ग्वेज कम्युनिकेटिभली. इट इज युजफुल मेथड फर हेटेरोजेनस एन्ड लार्ज क्लासेस. इट फोकसेस अन कन्टेम्पोररी ल्याङ्ग्वेज. द अथेन्टिक युज अफ मटेरियल्स मेक्स अथेन्टिक युज अफ ल्याङ्ग्वेज. इट इज स्टुडेन्ट सेन्टर्ड एप्रोच. इट फोस्टर्स लर्नर autonomy. It integrates 4 language skills as
वेल एज एक्स्ट्रा लिङ्ग्विस्टिक स्किल्स यो चाहिँ रहेको छ स्टुडेन्ट्सहरू। यहाँ मेरो के वर्डहरू चाहिँ छुट्टिएको छुट्टिरहेको छ, तपाईँहरूलाई चाहिँ त्यसलाई चाहिँ अलि मिलाएर तपाईँले नोट गर्नु होला। 8 मा चाहिँ एज वेल एज हुनु पनि एज मात्र भएको छ, ठिकै छ, यसलाई तपाईँले मिलाएर गर्नु होला। अब चाहिँ तपाईँहरूलाई चाहिँ मैले बताउने छु इस्युज अफ सिएलटी इन इएफएल कन्टेक्स्ट। यो इस्यु चाहिँ अब यसको इस्यु चाहिँ के रहेछ यसको, अब भनौँ न यसका अब समस्याहरू अथवा अब यसलाई इस्युजहरू होइन, इस्युजहरू के रहेको छ यो सिएलटीका म त बताउनु। देयर इज नो डाउट सिएलटी हेज बिन प्लेइङ भेरी इम्पोर्टेन्ट रोल इन द फिल्ड अफ ELT. However, there are a number of issues in its application in EFL context. There are following issues while applying it. यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ EFL भनेको चाहिँ इङ्ग्लिस एज फरेन ल्याङ्ग्वेज हो। यसलाई चाहिँ तपाईँले त्यसरी यो सर्टकटमा चाहिँ बुझ्न सक्नुहुनेछ। सिएलटी भनेको चाहिँ अब कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ भयो, अनि इन इएफएल भने चाहिँ इङ्ग्लिस एज फरेन ल्याङ्ग्वेज यो चाहिँ रहेको छ। अब तपाईँहरूलाई चाहिँ यो यसको इस्युजहरू चाहिँ कसरी के रहेछन् यहाँ हेर्न सक्नुहुनेछ। सिएलटीमा चाहिँ क्वेसन अफ कल्चरल एप्रोप्रिएसी to my existing teaching philosophy and innovation, lack of resources, lack of communicative needs, the question of teacher confidence, large class size and textbook dependency, lack of exposure to English language. यो चाहिँ 7वटा चाहिँ तपाईँहरूको निम्ति यो 7वटा चाहिँ इस्युजहरू चाहिँ रहेको छ। तपाईँहरूले यसको पनि तपाईँहरूलाई चाहिँ क्वेसन सोध्न सक्छ। वाट आर द इस्युज अफ सिएलटी इन इएफएल भनेर चाहिँ सोध्न सक्छ। यसलाई पनि याद गर्नु सकेसम्म चाहिँ यो जुन पोइन्टहरू चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ निरन्तर अब प्र्याक्टिस गरिरहनु होला। त्यसै गरी यसलाई चाहिँ म फेरि अब यसलाई अलिक ब्रिफ रूपमा चाहिँ बताउन चाहिँ यो इस्युज अफ सिएलटीलाई चाहिँ यो चाहिँ अब अलि इम्पोर्टेन्ट क्वेसन पनि हो, त्यसै कारणले यसलाई मैले चाहिँ अलि एक्सप्लेन गरेको छु। यहाँ क्वेसन वानलाई चाहिँ म एक्सप्लेन गर्छु। क्वेसन अफ कल्चरल एप्रोप्रिएसी। देयर इज द इस्युज अफ वेदर सिएलटी इज एप्रोप्रिएट टु लोकल context and culture and how it might be adopted and used by teachers and learners in relevant ways. In the culture of our teacher-fronted classroom with a focus on the transmission of knowledge, CLT may not be applicable with the democratic role of teacher and autonomous nature of the learners. त्यसै गरी 2 मा existing teaching philosophy and innovation. The existing teaching philosophy may be constituted of teacher-centered activities that what CLT2 do not match because it emphasizes the role of learner activation, peer and group works, project work, communicative tasks and activities. So we can say that existing teaching philosophy do not match with innovative procedure of CLT. त्यसै गरी 3 मा चाहिँ ल्याक अफ रिसोर्सेस। CLT requires the have trained fluent teachers and authentic materials. However, such resources may not be available in all the context of foreign language teaching. त्यसै गरी 4 मा रहेको छ ल्याक अफ कम्युनिकेटिभ निड्स। Second or foreign language learners may not have communicative needs. It means that learners' motivation is found to be less driven by communicative needs. However, they may be motivated to learning target language from academic degree. यो चाहिँ एकाडेमिक डिग्री रहेको छ। त्यसै गरी अब यहाँ 5 मा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ क्वेसन अफ टिचर confidence. CLT requires non-native teachers to gain
competence by themselves first and to train their learners develop the competence. Moreover, CLT demands very skillful way of selecting, organizing and managing language materials, but the non-native teachers in L2 context may lose their confidence in them. यो चाहिँ रहेको छ 5 वटा अथवा मैले 2 वटाको चाहिँ बारेमा चाहिँ बताइन। यो चाहिँ रहेको छ इस्युजहरूको बारेमा। यसलाई चाहिँ तपाईहरुले चाहिँ याद गर्नु होला। त्यसै गरी अब म तपाईहरुलाई यो अर्को भिडियोमा चाहिँ अब अर्को नेक्स्ट भिडियोमा चाहिँ यो कम्युनिकेटिभ एप्रोचेस यो हामी टुमै युनिट 1 को सेकेन्ड टपिकमा चाहिँ हामीमै रहेको छौँ। कम्युनिकेटिभ एप्रोचेसमै रहेको छौँ। अब हामी चाहिँ यसलाई 3मा चाहिँ अब म नेक्स्ट भिडियोमा चाहिँ म 3 को बारेमा चाहिँ म तपाईहरुलाई बताउने छु। एक्सपिरियन्शियल ल्याङ्ग्वेज लर्निङ, यसको बारेमा चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा बताउने छु। तपाईहरु चाहिँ कन्फ्युज नहुनु होला। यो चाहिँ सिलेबस अनुसार चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ यो बताइरहेको छु। तपाईहरुले सिलेबस पनि हेर्न सक्नुहुनेछ हैन। सिलेबस तपाईहरुले जति त्यो हेर्नुभयो भने सिलेबस हेर्नुभयो भने यो मैले सिरियली यो त्यो कुराहरु म तपाईहरुलाई बताइरहेको छु। त्यो कारणले गर्दा सिलेबस हेर्नुस्, त्यसलाई चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु होला। सिलेबसलाई पनि सकेसम्म धेरै याद गर्नु होला। अनि त्यसपछि यो युनिट 1 देखि 10 सम्मलाई पनि तपाईहरुले चाहिँ याद गर्नु होला। युनिट 1 देखि 10 सम्म मात्र तपाईहरुले पढ्नुपर्ने हुन्छ। यिनै कुराहरुबाट चाहिँ एक्जाममा चाहिँ क्वेशन सोधिनेछ। अब यस्तो हुन्छ तपाईहरुले चाहिँ यो धेरै पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि धेरै कुराहरु पनि तपाईहरुले चाहिँ याद गर्नुपर्ने हुन्छ। तर क्वेशन एक्जाममा आउने भनेको चाहिँ थोरै क्वेशनहरु हुन्छ के यो टिचिङ लाइसेन्सको लागि अथवा भनौँ कुनै अब लोकसेवाहरुको लागि भनौँ अब टिचिङ त्यसको लागि शिक्षक सेवा आयोगहरु यो सबैमा चाहिँ तपाईहरुले चाहिँ धेरै कुराहरु जान्नुपर्ने हुन्छ। अनि तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ थोरै क्वेशनहरु मात्र आउँछ। त्यसको मतलब तपाईहरुले चाहिँ धेरै कुराहरु चाहिँ पढ्नुपर्ने हुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ सकेसम्म चाहिँ अब यो पोइन्टहरु पढ्नु होला। अब कतिपय कुराहरु त हामीलाई आउँछ, आफै आउँछ भने जस्तै जस्तै अब क्लासरुममा टिचिङ प्रोसेसहरु बताउनुस् हैन। क्लासरुममा तपाईहरु जाँदाखेरि चाहिँ टिचिङ प्रोसेस के गर्नुपर्छ, यो यस्तो कुराहरु चाहिँ जब तपाईले आफैले सोचेर चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुनेछ हैन। यो मेथड्सहरु टिचिङ मेथड्सहरु हैन। टिचिङ अब यो यहाँ कतिपय कुराहरु छ यहाँ तपाईहरु हामीले पढिसकेका पनि छौँ। अनि बेसिक्स अफ ग्रामरहरु तपाईले थोरै रिपिट गर्नुपर्ने हुन्छ हैन। ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स तपाईहरुले पहिले पनि पढिसक्नु भएको छ। लिटरेचर इन ल्याङ्ग्वेज टिचिङ हैन। इङ्ग्लिस ल्याङ्ग्वेज क्लासरुम म्यानेजमेन्ट इस्युज एन्ड च्यालेन्जेस सबै यो प्र्याक्टिकल कुराहरु रहेको छ। तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ तपाईले चाहिँ बारम्बार प्र्याक्टिस गर्नुपर्ने हुन्छ। आजलाई मैले तपाईलाई यति नै बताएँ। सायद यो भिडियो धेरै नै लामो भइरहेको छ। तपाईहरुले चाहिँ अब यो यसलाई चाहिँ यो लेख्नु होला। यसलाई तपाईले अब नोट बनाएर राख्नु होला। मेन चाहिँ यो पोइन्टहरुलाई चाहिँ तपाईले चाहिँ याद गर्नु होला। यो सबै तपाईले यो प्याराग्राफहरुलाई चाहिँ सकेसम्म पोइन्ट बनाउनु होला। कतिपय कुराहरु अब नचाहिने पनि हुन्छन् हैन। तपाईले चाहिँ मेन प्याराग्राफहरुलाई चाहिँ पोइन्ट गरेर 3-4 वटा पोइन्टहरु 4-5 वटा कतिवटा त मेन पोइन्टहरु तपाईले चाहिँ बनाउनु होला। आजलाई यति नै। आउने भिडियोहरुमा म तपाईहरुलाई अन्य यससँग सम्बन्धित अरु नोटहरु म ल्याउने नै छु। म तपाईहरुलाई क्वेशनहरु पनि म प्र्याक्टिसको लागि दिने नै छु हैन। ताकि तपाईहरुलाई चाहिँ अझ सजिलो होस्। तपाईहरु कन्फ्युज नहुनुहोस्। धेरैले मलाई क्वेशनहरु पनि गरिनु भएको छ कसरी पढ्ने अनि त्यसपछि के हुन्छन् भनेर चाहिँ मलाई क्वेशनहरु पनि गरिनु भएको थियो। उहाँहरुलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ इङ्ग्लिस सब्जेक्ट हो। इङ्ग्लिस सब्जेक्टमा चाहिँ तपाईहरुले यति कुराहरु पढ्नुपर्ने हुन्छ। अर्को तपाईहरुको निम्ति चाहिँ अर्को पेशागत ज्ञान भन्ने हुन्छ। त्यो पेशागत ज्ञानमा चाहिँ अब धेरै अब यो बाल विकास बाल शिक्षण अथवा त्यो बाल सिकाइहरु
बाल विकास यस्तो सबै कुराहरू चाहिँ पढ्नुपर्ने छ। कानुनको बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ रहेको छ पेसागत ज्ञान। यो चाहिँ तपाईँहरूको सब्जेक्टिभ क्वेसन हो। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सब्जेक्टिभ क्वेसनको बारेमा चाहिँ मात्र तपाईँहरूलाई बताएको छु। त्यसको निम्ति चाहिँ तपाईँहरूले चाहिँ त्यो अर्को पेसागत ज्ञान भन्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ हेर्न सक्नु त अरू अब तपाईँले बजारबाट बुकहरू ल्याएर त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ तपाईँहरूको सब्जेक्टिभ क्वेसन सब्जेक्टिभ सब्जेक्ट रहेको छ। यो चाहिँ मेन चाहिँ तपाईँहरूको मेजर सब्जेक्टको चाहिँ यो मैले तपाईँहरूलाई बताइरहेको छु। सकेसम्म म तपाईँहरूलाई चाहिँ सजिलो बनाउने कोसिस गर्नेछु। हुन्छ, आजलाई यति नै। धेरै नै भिडियो लामो भइसकेको छ। आउने समयहरूमा म तपाईँलाई ल्याउने छु, अन्य भिडियो ल्याउने छु। तबसम्म मेरो यो भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।